हाम्रो देशभित्र अहिले लडाई छैन अनि छिमेकीबाट लडाई हुने सम्भावना देखिँदैन भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन सुरक्षा गर्ने त परै जाओस् भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने 80-90 हजार सेना हामीलाई चाहिन्छ कि चाहिँदैन म दुःखको साथ भन्छु पूर्व राष्ट्रपति सम्माननीय विद्या देवी भण्डारी ज्यू तपाईंले पालेको यो विदेशीको नुन खाने एउटालाई तपाईंको खल्तीबाट सांसद बनाएर तपाईंले चाहिँ सुरक्षा सल्लाहकार बनाएर अहिले यसरी तपाईंको कारबाही गर्नुहुन्छ अथवा यो बात तपाईंलाई पनि लाग्नेछ यति धेरै 80 हजार कि 90 हजार कति सेना चाहिन्छ कि चाहिँदैन पुनरावलोकन गरौँ अब उहाँलाई चाहिँ नि कहाँबाट के सनक चढ्यो उहाँले चाहिँ नि नेपाली सेनाको संख्या घटाएर त्यो पैसाबाट देश विकास गर्नेले भन्नुहुन्छ नेपाली सेनाले कोहीसँग लड्नु पनि सक्दैन लड्नु पनि छैन र यसको काम के यति किसिमको निम्न स्तरको लान्छना लगाएर उहाँहरू बोल्नलाई मान्छे त निकै ठुल्ठुलो हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ तर किन यसरी बोल्नुभयो नाम लिँदा पनि यो तपाईको मुख खुल्ला गर्नु पनि एउटा कुपात्र यो वाग्ले भन्ने यसलाई पटक पटक मैले उहिलेदेखि भनेको छु यो एमसीसी को यो पात्र यो नेपालको जासुस हो कहिले पनि हेर्नुस् मेरो तपाईको बोली तपाईले टिपेर राख्नुस् यसले रवि लामिछानेलाई निकाल्नेछ यो वंशाङ्ग हो यसले त्यो पार्टी खानेछ यो नेपाल खान आएको सेना त यसका बहुको ताकत छैन ल हेरौं त मेरो र उसको त मुखामुख पनि भएको छ यो भ्याटिकनको पात्र हो यो अब मैले यहाँ मिडियाधारीको नाममा यहाँ छन् पाटनतिर तपाईको चलाउने राणा मारेर अहिले तपाईका महाराणा हुनेहरू अहिले नेपाली सेनालाई तपाईको एउटा आँखो बनाएर यी तपाईका लाचारीहरू नामर्दहरू तिम्रा पुर्खाले कहिले बन्दुक समाते कहिले गोली समाते पापले भरिएका तपाईका फिरङ्गीका पात्रहरू कोही मन्त्रीका रूपमा कोही न्यायाधीशका रूपमा कोही सांसदका रूपमा कोई पीएचडी गरेर आएका छन् यी तपाईका यी नीलो स्यालहरू विदेशीबाट परिचालित यी टट्टुहरू यिनहरू एक यिनलाई चिनेर राख्नुपर्छ हामी पूर्व सैनिकहरू तपाई कुन पार्टीमा हुनुहुन्छ म एमालेमा जाने पूर्व जर्साबहरू के साबहरू यस्ता पार्टीको तपाई एमालेले जिम्मा लिए कि नलिने यो एउटा के राई बिमला राई झापा लियो यदि एमालेले तपाईको यो जिम्मेवारी लिने कि नलिने होइन भने त्यो पार्टीमा तपाई जाने जर्साबहरू कर्साबहरू तपाई झोला बोक्नेहरू धिक्कार छ पेन्सन पट्टा च्याप दिनुस् होइन भने जवाफ माग्नुस् यो एउटा कसले बोलेको हो यो नेपाली सेना नचाहिने भारत ठुलो तपाईको चाहिँ चाइना ठुलो इनलाई थाहा छ यसलाई चाहिँ तपाईको त्यो युरोपियन डलर ठुलो छ युरो ठुलो छ यिनलाई अब धेरैचोटी मान्छेले सोचिसके उहाँहरूले आफूले बोलेको होइन यो नेपालमा चाहिँ नि आइएनजिओ भन्ने चिज छ नि यो आइएनजिओले यतिसम्म बिथोल्यो कि यसले चाहिँ नि अदालत बिथोल्यो यसले चाहिँ नि पार्लियामेन्ट बिथोल्यो यसले ब्युरोक्रेसी बिथोल्यो अब यसले चाहिँ नि अब पुलिस र चाहिँ नि उनीहरूलाई यिनकै कारणबाट थिलथिलो पारे अब नेपाली सेना यिनीको टार्गेटमा छ र आइएनजिओ को इशारामा चाहिँ नि यो फेरि अहिले केही कस्ता खाले व्यक्ति हुन् यिनीहरू चाहिँ सल्भ लागेको जस्तो महसुस भएको छ यो चीजमा चाहिँ नि नेपाली सेनाको विषयमा यस्तो किसिमको गैर जिम्मेवारी ढंगबाट जिम्मेवार पदमा बसेका मान्छेले बोल्छन् भने हाम्रो परमाधिपति राष्ट्रपतिजीले यसमा के नबोल्ने उहाँले के भन्नु पर्दैन हाम्रो त परमाधिपति हो नि त उहाँ हो यस्ता चीजहरुमा चाहिँ नि उहाँले मौन साध्नु जरुरी छैन उहाँले के गर्यो भने यस्तो अभिव्यक्ति नआउसम्म भन्नु पर्यो त्यो सुन्न पाइयोस् यो जरुरी छ अनि एउटा चाहिँ नि साधारणतया चाहिँ के भने यो सस्तो खपत र सस्तो लोकप्रियताको लागि यो नेता भनुदाहरुले यस्ता कुरा बोलिदिहाल्छन् भनौँ न नेपालमा नेपाली सेनाको संख्या घटाएर देश विकास गर्ने भन्दा नेपाली सेनाले चाहिँ अरबौं रुपैयाँ त त्यो पनि विदेशी मुद्रा हार्ड करेन्सी भित्रै राखेकै छ नेपाली सेनाले पाएको सहुलियत आदि त्यति हेर्ने हो भने तुलना गरिदियो भने धेरै नै हुन्छ र घटाउनु पर्ने कुरा यदि सांसदको संख्या घटाउने किन बहस नगर्ने यो विभिन्न किसिमबाट चाहिँ नि ब्याकग्राउन्डबाट लिएर आएका चाहिँ नि प्रावधानहरुमा नेपालको थान नसक्ने खर्च भाषा त्यो विषयमा चाहिँ नि पुनर्विचार किन नगर्ने यसो डिबेट गरौँ न। नेपाली सेनाको संख्या घटाउनु पर्छ भने पनि उहाँहरुले पब्लिकमा सस्तो लोकप्रियताको लागि बोल्ने हैन, उहाँहरुले डाक्नुस्, हामीसँग बहस गर्नुस्, हामीसँग छलफल गर्नुस् अनि निष्कर्षमा आउनुस् न। उहाँहरुले नबुझेको कुरा हामी प्रश्रय दिइहाल्छौँ। त्यसकारण यो कता कताबाट केही चीज बिगार्न चाहिँ नि किसिम एउटा फिफ्थ कम्युनिस्ट भन्ने हुन्छ जुन आफ्नै देशमा बसेर आफ्नै देशघाती काम गर्ने हो अर्काको लागि। त्यस्तो काम नगर्नुस्। तपाईहरु चाहिँ नि लडाईमा त्यस्तै किसिमबाट फिफ्थ कम्युनिस्टहरुलाई चाहिँ नि इम्प्लान्ट गरेको हुन्थ्यो भने अहिले चाहिँ प्रजातन्त्र लोकतन्त्रमा पनि त्यस्ता मान्छेको कमी हुँदैन। अब त्यसलाई चाहिँ त्यही टर्ममा फिफ्थ कम्युनिस्ट भन्दै हुन्छ देशद्रोही हुनुहुन्छ, देश बिगार्न कोही यहाँ आउनु भएको छ, सशक्त हुनुहुन्छ र काम गरिराख्नु भएको छ भने तपाईहरुलाई कठघरामा उभ्याउनु जरुरी छ। अब यो चीज नेपाली सेनाले लड्न सक्दैन यो हुन त पहिला एकचोटी हाम्रो प्रधानमन्त्री एकजनाले भनिदिनु भयो नेपाली सेनाले कतैबाट आक्रमण भयो भने 3 घण्टा पनि टिक्दैन, एक दिन पनि टिक्दैन प्रधानमन्त्रीले भनिदिनु भयो। यो नबुझेर यस्तो कुरा चाहिँ नि किन यो आवेगमा आएर बोल्नुहुन्छ? उहाँहरुलाई जिम्मेवार कसले बनाउने? अनि एक नम्बर फेरि हाम्रो रोगै भयो मन्त्री हुन साथै हरेक चीजको बुद्धिको सिङ्जुरो हुनेछ उहाँहरुमा। आज मन्त्री भयो भोलिदेखि के भन्नुहुन्छ के भन्नुहुन्छ। त्यसकारण यो रोगबाट उहाँहरुलाई कसरी मुक्ति गराउने र मुक्ति नगराउने हो भने एकाउन्टेबल त बनाउनु पर्यो। किनकि कानुनी शासन त छ नि यो देशमा। यदि छैन भन्ने हो भने छोड्दिउँ, जसले जे गरे पनि भयो, छ भन्ने हो भने एकाउन्टेबल बनाउनु पर्ने जरुरी छ। नेपाली सेनालाई एक किसिमबाट किन के कारण हो जहिले पनि पोलिटिकल पार्टीहरूले प्रतिपक्षी जस्तो किसिमको व्यवहार गर्छन् के। अब नेपाली सेनालाई प्रतिपक्षी बनाउने हो भनेदेखि अनि तपाईको चाहिँ प्रतिपक्षी त वैधानिक हिसाबका मान्छे छन्, पार्टीहरू छन्। नेपाली सेना त कुनै पार्टीगत संस्था नै हैन, यो कसरी प्रतिपक्षी हुने? यसपछि किन आक्रमण? के यसको चाहिँ पछाडी चाहिँ के छ लजिक, के छ भने यो किन यस्तो हुन्छ? यो सायद कतैबाट चाहिँ नि अलिकति बुस्टर डोज नपाइकन नभएको हो कि नेपाली सेनालाई चाहिँ नि कमजोर पारे। हेर्नुस् नेपालको इतिहास, भाषा, संस्कृति, संस्कार, धर्म त एक किसिमबाट मासिनै सके। अब सेना पनि मासेपछि त नेपालमा साँच्चैकै भन्ने हो भने स्ट्यान्ड लिने शक्ति त अब रहँदैन नि त। यी राजनीतिक पार्टीले स्ट्यान्ड लिएर केही हुनेवाला पनि छैन, किनकि उहाँहरू त कति सस्तो हुनुहुन्छ हामीले देखिराखेकै पनि छ। त्यही कारणले गर्दाखेरि एउटा भरपर्दो चिज त देशमा चाहियो नि। अब यो चिजमा चाहिने आम जनतालाई कस्तो अप्ठ्यारो छ भने सेनाको विषय कुरा गरेपछि त्यसै पालेको छ भनेर उहाँले यिनीको चाहिँ गर्दाखेरि यिनीहरूले चाहिँ यिनीहरूको बुद्धि भाँड्दै छन्। अब यो चिज पनि अलिकति कुनै फोरमले बुझाउनु जरुरी देख्छु मैले। त्यही कारण यो चिजहरू नेपाली सेनाको अघि धेरै भन्यो आज नेपालको इज्जत धान्ने पासपोर्टको त बेइज्जती भइसक्यो। कहीँ जाँदाखेरि नेपाललाई कति चाहिँ तल्लो दृष्टिमा हेर्छन्, बाहिर जाने मान्छेले राम्रोसँग बुझ्नु पनि भएको छ। भनेपछि आज नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा नाम राख्ने को छ भनेदेखि शान्ति सेनामा भाग लिने नेपाली सेना मात्रै छ। यदि संसारमा नेपालले आफ्नो नाक छाडा पारेर त नि अनुहार देखाउने हो भने कसैलाई कुनै आधार छैन नेपाली सेनाले शान्ति सेनामा भाग लिएर कमाएको नाम। त्यही नेपाली सेनाको 5वटा शक्ति छ के शान्ति सेनाको लागि: नेम, फेम, एक्सपिरियन्स, न्युट्रालिटी एन्ड एक्सेप्टेबिलिटी। यो 5वटा शक्तिको कारणबाट नेपाली सेना संसारको कुनै पनि द्वन्द्वग्रस्त क्षेत्रमा नेपाली सेनाको नाम लिएपछि अस्वीकार हुँदैन, सबैलाई स्वीकार्य हुन्छ। तर त्यही चिज अरू कुनै मुलुकमा पनि यो सहुलियत छैन। त्यसकारण यो स्ट्रेन्थलाई हामीले क्यापिटलाइज गरेर नेपाली सेनाको अझ पार्टिसिपेसन बढाएर देशमा अझ बढी चाहिँ नि रेमिट्यान्स ल्याएर नेपाली सेनामा विभिन्न किसिमबाट सायद बढी रोजगारी पनि दिएर नाम कमाउने, धन कमाउने, देश जोगाउने, इज्जत जोगाउने र नेपाली जनताको सही मानेमा एउटा संरक्षक मित्रको हिसाबमा रहने यो संस्थालाई बलियो पार्ने कि कमजोर पार्ने? र किन उहाँहरूको बुद्धि चाहिँ भ्रष्ट भइरहेको छ कि नेपाली सेनालाई कमजोर पार्नेमा लागिरहेको छ? त्यो उद्योगमा किन लाग्नु भएको उहाँहरू? पैसा चाहिन्छ भने अब इकोनोमिस्ट भनेर चाहिँ एकदम अर्थविद भन्नुभएको छ भ्रष्टाचार समाप्त होस् सांसदको संख्या ठिक छ कि छैन रिभ्यु गर्नुस् प्रादेशिक सरकार रिभ्यु गर्नुस् त्यति बिना आवश्यक छ कि छैन भ्रष्टाचार यस्तो व्यापक छ त्यो मात्रै समाप्त होस् देशमा विकास गर्नलाई चाहिँ स्रोतको अभाव छैन भाका चिजको सदुपयोग गराउनुस् केही नपाएर तपाईले यो केही नबोल्ने जे भने पनि बोल्नु हुँदैन प्रतिकार गर्दैन चुप लागेर बस्छ भनेको सफ्ट टार्गेट च्यानललाई नबनाउनुस् सधैँ चुप लागेर नबस्छ पनि त सक्छ नि त्यो दिन तपाईले भागेर जान्छ होला कतै जुन विदेशी एजेन्सीमा काम गर्नुहुन्थ्यो तर सबैजनालाई त्यो सहुलियत छैन नि त तर बिगार्ने त तपाई नै हुन्छ के तमै कारण बिग्रिया हुन्छ कोही आउँछ चाहिँ नि यो के रे पीस आयो के भन्छ रिकन्सिलिएसन कमिटीमा बसेर नेपाली सेनालाई एक लाएर के नामको बोल खोज्छ म ६ महिनामा सब मिलाउँछु भनेर म त्यही म्यान्डेट लिएर आएको त्यही गर्छु भनेर अन्डसन्ड कुरा गर्नुहुन्छ यिनीहरु सबै चाहिँ बिगार्न आएका हुन् यो देशलाई बिगार्न आएका हुन् यसो नगर्नुस् तपाईलाई सुझाव के कुरा प्रस्तावनु छ भने झन् तपाईहरु जिम्मेवार पदाधिकारी बस्नु मान्छे डाक्नुस् न छलफल गर्नुस् बहस गर्नुस् नबुझेको कुरा सोध्नुस् कन्भिन्स गर्नुस् घटाउने पर्छ भने कन्भिन्स गर्नुस् घटाउनुस् तर घटाउने पनि एउटा दुईटा आधार के हुन्छ भन्दाखेरि यदि नेपाली सेनालाई फायर पावर मोबिलिटी र कम्युनिकेसन जस्ता अत्याधुनिक सुविधा राम्रोसँग दिन सक्नुहुन्छ भने अहिलेका 1 लाख सेना पनि घटाउन सकिन्छ आवश्यकता छ हैन भने पर्दाखेरि सबै ठाउँमा उपस्थित सेना आवश्यक छ भने सायद 1 लाख सेना पनि कमी पनि हुन सक्छ यसलाई पनि अझै सुसज्जित गर्नु चाहिँ नि जरुरी छ किन यी टेक्निकल कुरा चाहिँ नि राम्रोसँग छलफल गर्दाखेरि बुझाउन सकिन्छ तपाईको आवेगमा आएर तपाईलाई जे मन लाग्यो त्यो सस्तो लोकप्रियता र आम खपतको लागि यस्तो कुरा नगर्नुस् किनकि राष्ट्रिय सेना नेपालको एउटा केही नलागेपछि यसले ठेक्ने कुरा हो डुबेपछि त्यसले जोगाउन सक्दैन डुब्नुभन्दा अगाडि यसले जोगाउने हो अब डुब्नुभन्दा अगाडि जोगाउने सिलसिलामा कजना फेरि थिचेला मिचेला त्यो पनि होस् गर्नुस् यो चीज चाहिँ अलिकति धेरै खेलबाड बढी भयो एउटा सल्टिसकेको कुरालाई तपाईहरु फेरि उक्साउन थाल्नुभयो किन उक्साउनु हुन्छ एक्चुअली राति सोच्नुस् आँखा चिम्लेर यो मिल्दैन सानो सेना कुरा गरे भने सेना सानो ठुलो भने आवश्यकता र उसको चाहिँ क्षमता अथवा उसले गर्ने कार्यशैली हो अफगानिस्तानमा रसियनलाई हराइदियो त्यो अफगानी जरी योद्धाहरूले मुजाहिदिनले त्यत्रो अमेरिकाले 20 वर्ष लडाएर हराइदियो आज सबै फर्किनु पर्यो तर त्यहाँ सेना कति थियो र कतरा थिएन त्यसकारण नेपाली सेनाले एक दिनमा खाइदिन्छ 2 दिनमा खाइदिन्छ 3 घण्टामा टिक्दैन यो वाइयात कुरा नगर्नुस् के तपाईहरुले नबुझे सिक्नुस् हामीसँग हामी सिकाइदिन्छौँ नि तपाईलाई के हुन्छ भने बुझाइदिन्छु कन्भिन्स गराइदिन्छौँ बुझाउनु सिकाउनु पर्दैन तपाईहरु धेरै ज्ञानी हो तर कन्भिन्स गराइदिन्छु सम्भावना छ भनेको त्यसकारण यो चेष्टा चीजहरु नगर्दिनुस् यो चाहिँ नि दुःख लाग्छ पनि अब अर्को चाहिँ नि देश निर्माण यसै हुँदैन तपाईको पहिचान भन्ने कुरा यसै आउँदैन यत्रो वर्ष लागेर देश निर्माण भयो एउटा पहिचान स्थापित भयो त्यो पहिचान र नामलाई तपाईको चाहिँ नि बढोत्तरी दिने कि यसलाई चाहिँ नि धाराशाही बनाउने अब जब तपाई धाराशाही बनाउने उद्योगमा लाग्नुहुन्छ भने तपाईलाई कसरी क्षमा गर्ने तपाईहरु क्षम्य हुनुहुन्न यस्तो गर्ने मान्छेहरु देशप्रति कृतज्ञ नभएकन तपाई किन कृतज्ञ नभएकन तपाईहरु किन कृतज्ञ हुनुहुन्छ त्यस्तो छ भने पैसाको लागि भने बाहिरै काम गर्नुस् बाहिरै कमाइ राख्नु माथि किन आउनु भएको किन यस्ता चीजहरु अलिकति मनन गरौँ मतलब देशको कमी कमजोरी नेपाली सेनाको पनि नभाको हैन यो पनि दुधले नुहाएको समस्या हैन तर तुलनात्मक हिसाबमा आजका दिनमा नेपालमा कुनै पनि एउटा संस्था छ जो तुलनात्मक हिसाबमा राम्रो नराम्रो कुरा त एउटै राम्रो संस्था भन्यो भने अहिले नेपाली सेना छ राजनीतिले यसलाई अहिलेसम्म चाहिँ नि बिथोल्न सकेको छैन र यसले पर्दाखेरि यसले अहिले पनि नतिजा दिन सक्छ दिइराखेको पनि छ त्यसकारण यसलाई अवमूल्यन नगरौँ यसलाई सुदृढीकरण गरौँ नबुझ्या कुरा बुझ्ने प्रयास गरौँ यो चीज खास समस्या छैन घरको कुरा बाहिर नगरौँ ढाड कनाएर छारो नउडाउँ मेरो उहाँहरुसँग नम्र निवेदन यही छ र यो चीजमा हामीले पनि यसो सशक्त किसिमबाट आवाज निकालेर भूमिका निर्वाह गर्ने काम गरिराख्नुपर्छ र जो आयोजक प्रेम सिंह जर्सा लगायत सम्पूर्ण जो जतिले जे सहयोग गर्नु भएको छ सबैको लागि धन्यवाद र यति भन्दै मैले मेरो भनाइ यति टुङ्गाउँछु थ्यांक यू हेर्नुस् देशमा सबै देशप्रेमी हुँदैनन् यही नेपाली आमाका ले जन्माएका कुपुत्रहरू केही कुपुत्रहरू तिनै नै दुश्मन हुन्छन् तिनै नै तपाईका पहिला फिरङ्गी भन्थे देशका दुश्मनहरू ती फिरङ्गीका रूपमा जन्म हुन्छन् फिरङ्गीका पैसा खाएर फिरङ्गीका हण्डी खाएर हेर्नु तपाईका नेपालका न्यायालयका कतिपय तपाईका न्यायाधीशहरू यी फिरङ्गीका हण्डी खाएर एकैचोटी तपाईको अहिले न्यायालयमा कहाँ पुगेका छन् हाम्रा देशका सांसदहरू हेर्नुहोस् फिरङ्गीका पैसा खाएर एनजीओमा 20-22 वर्ष चलाउँछन् अनि फिरङ्गीका पैसाले नेतालाई किन्छन् एकैचोटी सांसद एकैचोटी तपाईका मन्त्री राष्ट्रपतिका सल्लाहकारी फिरङ्गीका तपाईका दूतहरू इनला हाम्रो तपाईको आमाले मान्ने गरेको ती दिनहरुको लागि घृणा हुन्छ मैले मानेको दशैं घृणा हुन्छ तपाईले मानेको मस्जिद तपाईको घृणा हुन्छ बुद्धले तपाईले मान्दै आएको तपाईका विभिन्न घृणा हुन्छ यी फिरङ्गीका पात्रहरू हेर्नुहोस् यो पापले भरिएका तपाईका फिरङ्गीका पात्रहरू कोही मन्त्रीका रूपमा कोही न्यायाधीशका रूपमा कोही सांसदका रूपमा कोही पीएचडी गरेर आएका छन् यी तपाईका यी नीलो स्यालको कहानी अर्कै छ यसमा यी पात्रहरू जो तपाईको विदेशीले तपाईका यहाँ पठाएका हाम्रो धर्म संस्कार संस्कृति र यो सेना एउटा जिउँदो छ म भन्छु हामी भूतपूर्व सैनिक संगठनहरु हाम्रो लागि यो देशको माटो भनेको जीवन हो हाम्रो प्राण हो नेपाली जनता हाम्रो तपाईका मुटु हुन् र यो चाहिँ तपाईको हामी भूतपूर्व सैनिकहरु भनेको हामी नेपाली सेनाको हामी पुत्रहरु हौ धरती पुत्र हौ हामी नेपाली सेनाको लागि कसैले चिचिक्क गर्छ भने हामी घर घेर्छौं हामी बन्चरो निकाल्छौं हामी गठी निकाल्छौं कोदाली निकाल्छौं लौ हेरौं त कुन चाहिँ गुणकाडा कुन चाहिँ नुनकाडा आउँदो रहेछ यहाँ के हो तपाईको नेपाली सेनालाई तपाईको चाहिदैन भन्ने तपाईका यी यस्ता सांसदहरू म दुःखको साथ भन्छु पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी ज्यू तपाईकोले पालेको यो विदेशीको नुन खाने एउटालाई तपाईको खल्तीबाट सांसद बनाएर तपाईले चाहिँ सुरक्षा सल्लाहकार बनाएर अहिले यसरी तपाईको कारबाही गर्नुहुन्छ अथवा यो बात तपाईलाई पनि लाग्ने छ मैले फोनबाट पनि मैले खबर पठाएको छु के त खाइ नपाएर तपाईको एउटा नेपाली सेना आज 464 वर्ष भयो जना जन्मेको अघि मोहन थापाजीले भन्नु भइसक्यो यो देशको सेनाले के गरेन यो देश बनायो बढायो बचायो तपाईको लाखौं तपाईका तपाईका पुर्खाहरू देशमा बलिदानी दिएका छन् हो खट्टे खाए तपाईको सातु खाए अहिले पनि हामी एउटा गरीब तालले आफ्नो पैसाले तपाईको उपचार गरेर अस्पताल चलाएर सन्ततिलाई शिक्षा दिएर अहिले पनि हामी गरीब तालले बसेका छौं यिनहरु जस्तो तपाईको यो नाम लिन पनि यो तपाईको मुख खुल्ला गर्नु पनि एउटा कुपात्र यो वाग्ले भन्ने यसलाई पटक मैले उहिलेदेखि भनेको छु यो एमसीसी को यो पात्र यो नेपालको जासुस हो कहिले पनि हेर्नुस् मेरो तपाईको बोली तपाईले टिपेर राख्नुस् यसले रवि लामिछानेलाई निकाल्ने छ यो बन्साङ्लो हो यसले त्यो पार्टी खाने छ यो नेपाल खाना आको सेना त यसका बहुको तागत छैन ल हेरौं त मेरो र उसको त मुखामुख पनि भएको छ यो भ्याटिकनको पात्र हो यो अब मैले यहाँ मिडियाधारीको नाममा यहाँ छन् पाटनतिर तपाईको चलाउने राणा मारेर अहिले तपाईका महाराणा हुनेहरू अहिले नेपाली सेनालाई तपाईको एउटा आँखो बनाएर यी तपाईका लाचारीहरू नामर्दहरू तिम्रा पुर्खाले कहिले बन्दुक समाते कहिले गोली समाते हेर्नुस् भाइ बहिनीहरू आम नेपालीहरू यो सेना तपाईको हो अघि भनिसके यहाँ जागिर खानी को इन्डियन आएको छ यहाँ चाइनिज आएको छ तपाईको पुत्रीहरू तपाईको पुत्रहरूले जागिर खानु भएको छ स्थानमा के बिगारेको छ यो सेनाले काई नपाएर अहिले यी कुपात्र कुपुत्रीहरूले जुन एउटा म यो पार्टीलाई म गाली गर्दिन इनको चाहिँ तपाईको ब्याकग्राउन्ड हेर्नुस् मैले भने विदेशीबाट परिचालित यी टट्टुहरू यिनीहरू एक यिनीहरूलाई चिनेर राख्नुपर्छ हामी पूर्व सैनिकहरू तपाई कुन पार्टीमा हुनुहुन्छ म एमालेमा जाने पूर्व जर्साबहरु के साबहरु यस्ता पार्टीको तपाई एमालेले जिम्मा लिने कि नलिने यो एउटा के राई बिमला राई झापा लियो। यदि एमालेले तपाईको यो जिम्मेवारी लिने कि नलिने होइन भने त्यो पार्टीमा तपाई जाने जर्साबहरु कर्साबहरु तपाई झोला बोक्नेहरु धिक्कार छ। पेन्सन पट्टा च्याप दिनुस्, होइन भने जवाफ माग्नुस्। यो एउटा कसले बोलेको हो? नेपाली सेना नचाहिने भारत ठुलो, तपाईको चाहिँ चाइना ठुलो, इनलाई थाहा छ। यसलाई चाहिँ तपाईको त्यो युरोपियन डलर ठुलो छ, युरो ठुलो छ यिनीहरूलाई। अब यिनीहरूलाई कति तपाईको कुरा काट्ने भन्दाखेरि हामी पूर्व सैनिकहरू प्रहरीहरू हुनुहुन्छ, यहाँ हामी एक छौँ। देश बचाउन, सेना बचाउन, प्रहरी बचाउन र नेपाली नागरिक बचाउनलाई हाम्रो लागि सबै हामी एक हुन्छौँ। हामी छोड्ने छैनौँ। हामीलाई थाहा छ यी को पात्र सुपुत्र हुन्, को पात्र कुपुत्र कुपुत्री हुन् भन्ने कुरा। अब नेपाली सेना किन चाहिन्छ? अघि जनरल बाबु कृष्ण कार्कीले भन्नु भइसक्यो, यत्रो शान्ति सेनामा तपाईको परराष्ट्र मन्त्रालयको के छ इज्जत? के छ तपाईको प्रधानमन्त्रीको इज्जत? के छ इज्जत? भुटानी शरणार्थी नेपालीलाई बेचिएर तपाईको पैसा खाने इज्जत छ संसारभरि। आज बिहान मात्र कुनै म डिप्लोमेटमा पुगेको थिएँ, यति नराम्रोसँग चाहिँ उनीहरूले हामीलाई सोचे चिजहरू भन्दा एउटै इज्जत छ। भाइ बहिनीहरू, आम नेपालीहरू शान्ति सेना यी राजदूत हुन्। एउटा पल्टनमा जाने 800-900 जना यिनीहरू राजदूत हुन्। यिनीहरूले मल्टिनेसनल फोर्समा नेपालको धर्म संस्कार संस्कृति इज्जत तपाईँको त्यहाँ फैलाएका छन्, अनुशासन फैलाएका छन्। ब्रिटिस गोर्खा इन्डियन गोर्खाले नेपालको बहादुरीता तपाईँको संस्कार फैलाएको छन् भने नेपाली सेनाले संसारभरि आफ्नो तपाईँको एउटा इज्जत संस्कार फर्काएका छन्। जुन राजनीतिक नेतृत्वमा जाने तपाईँका यी कुपात्रहरूले बेचेका हाम्रा धर्म संस्कार संस्कृति इज्जतलाई कम शान्ति सेनामा जाने तपाईँका ती राजदूतहरूले तपाईँलाई एउटा बचाएका छन्। पैसा कमाएर ल्याइदिएका छन्। यो देशमा रेमिट्यान्स तिरेको छन्। यो देशमा यत्रो ब्याङ्कको हाम्रो खल्तीबाट काटिएको कल्याणकारीको पैसाले कतिवटा ब्याङ्क चलेको छ। यहाँ त्यो कुपात्र वाग्लेले हिसाब गरोस् कति अर्बले हाम्रो चाहिँ देशको तपाईँको ब्याङ्क अर्थतन्त्र चलेको छ। देशमा कति तपाईको जागिर पाएको छ। देशमा हाम्रो उद्योग कल कारखानाले के गरिरहेको छ? देशमा हो यो संस्था ढाल्नु छ। सबैभन्दा बलियो संस्था यही नै हो। यो संस्था नढालिकन या क्रिस्चियनिटीको तपाईँको फैलावट खेतीपाती हुँदैन, किनकि नेपाली सेनाले निशानको पूजा गर्छ, तपाईँको फुलपातीको पूजा गर्छ, तपाईँको चाहिँ यो शिवरात्रिको पूजा गर्छ, नारायण पूजा गर्छ, बुद्धको पूजा गर्छ भन्दा यो नढालिकन यी बिमला राई जस्ता यी तपाईँका चाहिँ यो ठुला घरे यो पाटनका यो चाहिँ पत्रकार जस्ता यस्ता यस्ता चाहिँ के वाग्ले फाग्ले जस्ता यिनीहरूको चाहिँ तपाईँको यहाँ वर्चस्व नै छैन। कहिले पनि भुसुनाले हात्ती तपाईँको ढाल्ने छैन। भुसुनाले तपाईँको चाहिँ भुभु गर्छ। यस्तै हुन् केही भुसुनाहरू। र फेरि पनि भन्छौँ हामी तयारी छौँ पूर्व सैनिकहरू यिनीहरूसँग प्रतिवाद गर्नको लागि। र हेर्नुहोस् प्रकृति संरक्षणको लागि कति सेना खटिएको छ, बाटोघाटो खन्न कति सेना खटिएको छ, त्यसपछि गएर हाम्रो अरू विभिन्न विकास निर्माण यीमा यो चिजहरूमा हाम्रो सेना पुगेको छैन। र अघि जनरल बाबुकृष्ण कार्कीले भन्नु भइसक्यो अन्तर्राष्ट्रिय तपाईँको सेक्युरिटी पर्यवेक्षकले दिएको मिनिमम सङ्ख्या 3,50,000 हो नेपालमा। र अर्को कुरा 1.3% बजेटमा नेपाली सेना चलेको छ, संसारको लोएस्ट बजेटमा। यो तपाईँको कुपात्रहरूले भनुन्। अघि भन्नु भइसक्यो हामीलाई ल हाम्रो तलब काटौ, हामीलाई फाल्देऊ ढाल्देऊ, त्यसबाट तिमी के गर्छौ? कहाँ गयो वाइट बडी? कहाँ गयो 33 किलो सुन? कहाँ गयो तपाईँको बालोटारको जग्गा? कहाँ गयो यो चाहिँ भुटानी शरणार्थीको पैसा? एउटाले अर्ब-खर्ब खाएको छ देशमा। नेपाल आर्मीको तपाईँको 1 वर्षको बजेट त एउटा दुईटा नेताले खाएको देशमा। यतातिर कोही नि 4 जना माडेले यो देशको चाहिँ तपाईँको 5 वर्षको बजेट हिनामिना गरेको छ भन्दा यता कोही पनि हेर्दैन भन्दा यिनीहरू तपाईँको सेलिब्रेटी भएर केही नपाएर यो न्यू मात्रै हो। यो पश्चिमाको एजेन्डा हुन्, यो एनजिओको धारीहरूको तपाईँको भन्दाखेरि भाइ बहिनी हो यो देश बचाउनुपर्छ। पत्रकार भाइ बहिनी हो, इट्स यु अगेन, यु आर द फेट अफ नेपाल। तपाईहरू एउटा राष्ट्रको लागि एउटा भाग्य हुनुहुन्छ। जस्तो लेलिन बिष्ट भाइले अघि यहाँ बोल्नु कति राम्रोसँग बोल्नुभयो भन्दाखेरि अब मैले धेरै कुरा यहाँ के भन्ने सबैलाई थाहा छ। तपाईहरुलाई थाहा छ यो देशको प्रधानमन्त्री कोबाट परिचालित छ, यो देशको देउबा कुन देशबाट परिचालित छ। ओली कुन देशको परिचालक यहाँको प्रधान न्यायाधीश कस्तो हो एभ्रीबडी यु नो इट हो। यो देशमा देशभक्ति देशप्रेमी खोज्नलाई तपाईको त्यो कता कता हराएको मणि खोज्ने जस्तो छ। हेर्नुहोस् दुर्भाग्य एउटा राजा गए, हेर्नुहोस् एउटा जनतादेखि सेनादेखि प्रधानमन्त्रीसम्म यो देशमा अनुशासनमा राखेका रहेछन् नि। अहिले छाडा छोडेका यी तपाईका कुकर्मीहरू म पनि पर्छु होला त्यसमा कुरा भन्नुहुन्छ भन्दा देशको हकीकत हेर्नु छैन कस्तो छ भ्रष्टाचार भन्दा। अब यी आक्रोशका कुरा होइनन्, म भन्छु नेपाली सेनाले केही कुरा सुधार गरोस्। म यही मनबाट भन्छु अब यसरी एउटा प्रधानमन्त्रीले एउटा नेताले 2-4 खर्ब खाइसक्यो भने तपाईहरु नेपाली सेनाको संसारको सेनाले माग्ने औषधोपचार सरकारसँग किन माग्नुहुन्न, किन लुती हुनुहुन्छ? वाइ नट संसारभरिले को तपाईको चाहिँ सरकारले सेनाको उपचार गर्छ, शिक्षा दिन्छ, अरु करमुक्त तपाईको क्यान्टिनहरु छ, किन हामी पछि पढ्ने? गणतन्त्रको नाममा यहाँ लुटतन्त्र भइरहेको छ भने यसमा माग्न तपाईहरु पछि नपर्नुहोस् र नेपालका सेनाको सम्पदाहरू जोगाउनुस्। त्रिचन्द्र मिलिट्री हस्पिटलमा तपाईहरुले चाहिँ जुन एउटा यो कुर्ता सुराल बनाउने तपाईको केन्द्र बनाउनु भएको छ, यो एउटा सरासर गल्ती छ। आर्मी हेडक्वार्टर भित्र तपाईहरुले सिभिलियनलाई लिएर आएर त्यहाँ चाहिँ एउटा ठुलो एउटा त्यहाँ चाहिँ रमाइलो गर्ने केन्द्र एउटा चाहिँ क्यान्टिन चलाउ, त्यो पनि गल्ती छ। यो चीजहरु हामीले भन्नुपर्छ, हामी सुधारिनुपर्छ। नेपाली सेना पहिले सर्वप्रथम हामी बी युनाइटेड, हामी एक हौं र यस्ता भुसुनाहरू कराउँदै गर्छन्, हात्ती लम्किदै गर्छ। हात्ती भनेको देश थाम्ने बनाउने बढत बचाउने एउटा संस्था हो। यो देशका दमाई कामी मदिसे के भन्छन् तपाईको सार्की क्षेत्री बाहुन सबैको तपाईको एउटा यो हाम्रो एउटा सहकारी हो देश। यो देशको माटोको इन्च इन्चमा सबैको रगत यहाँ सिन्चेको छ। यो देश बचाउनु पर्छ। एउटा ग्रेटर नेपालको नक्सामा तपाईको प्रधानमन्त्री बोल्न सक्दैन। ग्रेटर भारतको नक्सामा हेर्नुहोस् सीमा मिचिँदा यहाँ कोही बोल्दैन भन्दा अब यस्तो चीजहरु हुँदा भोलिको दिनमा हामी नेपाली नै मरिसकेका छौं। तपाईको अब यो राष्ट्रपतिले तपाईको नागरिकता विधेयक हो, नागरिकता विधेयकमा त्यहाँ तपाईको सेन्सर नभइकन हाम्रो राष्ट्रपतिले जुन गल्ती गर्नुभयो धिक्कारको साथ म भन्छु उहाँलाई हामीले नेपाली सेनाको सर्वोच्च कमान्डर सुप्रिम कमान्डर चाहिँ मान्नु परेको छ। मेरो लागि धिक्कारको कुरा हो, अरूको लागि के हुन्छ मलाई थाहा छैन। आई क्यानट से भन्दाखेरि यस्तो पात्रहरूले भोलि मेरो देशलाई नै तपाईको गौदान दिएर भारत वा चाइनामा दिए भने पनि नेपाली जनताहरूले ताली पिट्ने मैले देखेको कि हे वीर पुत्र पुत्रीहरू, हे आमाहरू, तपाईहरू किन मरेको? किन यसरी तपाईहरू अहिले जिउँदैन? तपाई चितामा बस्नुहुन्छ। केही त बोल्नुस्, केही त गर्नुस्। खाली फेसबुकको स्ट्याटस लेख्ने, तपाईको फेसबुकमा गोली पड्काउने, तपाईको केही पर्दाखेरि एउटा जुत्ताको तन नमानी हामी कति नामर्द भयौं। अनि जिमनान सरले भने जस्तो जर्मनको तपाईको सम्राट विलियम काइजरले संसारको सेनासँग लड्छु, गोर्खा भन्दा मेरो मुटु थर्कन्छ। त्यसपछि उनीहरूले गोर्खा रिक्रुटमेन्ट भर्ना गर्नको लागि उनीहरूले पठाए यहाँ हामीसँग फौज माग्नलाई, हामीले दिएनौं। इटलीको तपाईको मुसोलिनीले मागेर पठायो। हाम्रो गोर्खा बिउ एउटा वीरताको तपाईको त्यहाँ सिंचन गर्नु पर्यो भनेर हामीले पठाएनौँ भन्दा अहिले त्यस्ता दूध खुवाउने माताहरू, त्यस्ता बिउ राख्ने पिताहरू, तपाईको सन्तति अहिले यति नामर्द भएर यो देश बेचा, देश मारा, देश लुटाहरू भ्रष्टाचारको दलदलमा हुनुहुन्छ। हामी सहेर बसिरहेको छौँ भन्दाखेरि यो एउटा बहुत दुःखदायी कुरा हो। र मैले अन्तमा फेरि पनि मैले भने यहाँ धेरै कुराहरू थियो मैले भन्नुपर्ने, सेनाले समेट्नुपर्ने कुराहरू, अब यो म पछि भन्नेछु। र अन्तमा फेरि पनि भन्छु सम्पूर्ण नेपाल प्रहरीका भूतपूर्व मित्रहरू, सशस्त्र प्रहरीका भूतपूर्व मित्रहरू, ब्रिटिस गोर्खाका भूतपूर्व मित्रहरू, ब्रिटिस इन्डियाको भूतपूर्व मित्रहरू, सिङ्गापुर पुलिसका भूतपूर्व मित्रहरू, नेपाली सेनाका मित्रहरू, यो देश तपाईको हो। तपाईको हातमा नेपाली नागरिकता भएर नि तपाई लाउरे हुनुभयो, तपाई के हुनुभयो? जर्नल हुनुभयो, कर्नल हुनुभयो र बालवाला तपाई आईजीपी साहब, जनरल साहबहरू तपाईहरू एक दिन रिटायर्ड हुनुपर्छ। रिटायर्ड भएर पनि तपाई टाउको ठडाएर तपाई हिँड्न सक्ने रिटायर्ड हुनुहोस्। निमुरमुटी नलगाएर लुते भएर यस्ता जनमारा धनमारा राष्ट्रमाराहरूको तपाईहरू नोकरी चाकरी सलामी गुलामी मात्र हुन्छ भने धिक्कार छ। जय राष्ट्र, जय नेपाल, जय नेपाली सेना। धन्यवाद।